नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार डाक्टर शंकर कुमार श्रेष्ठज्यूद्वारा लेखिएको कथा मधुश्रावणिका लिएर आएको छु। आशा छ तपाईँलाई आजको कथा मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। कथा सम्बन्धी प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। कथा मधुश्रावणिका। नियमित र प्राय सबैका लागि सामान्य लाग्ने घटनाबाट सृजित दृश्य र परिणतिले मन मस्तिष्कमा ल्याउन सक्ने ज्वारबाटको प्रभाव नियन्त्रण गर्न धेरै कठिन अभ्यास हुँदो रहेछ। यस्ता कठिन अभ्यासको पीडाबाट मुक्त हुन यदा कदा हामी अनावश्यक रूपमा नतमस्तक फैलिँदा परिवेश र परिणाममा भने कुनै सुधार हुन नसक्ने रहेछ। सम्भवतः हामीले विद्रोह गर्न नसक्नको कारणले गर्दा बाबामा रहेको आदर्शको गफ छाट्ने अहमी मानसिकतामा कुनै सुधार हुन सकेको छैन। परिवारका अरू सदस्य यस्तो मामलामा स्पष्ट हुन नसके पनि म भने बीचबीचमा बाबालाई महसुस हुन सक्ने गरी विद्रोहका आवाज निकाल्न पछि पर्दिन थिए। अरूहरूलाई यस प्रकारका कुरामा चासो र वास्ता रहने गरेको पाइन्न। घरका मान्छेहरूबाट कुरा काट्ने आँट मात्रले पनि नयाँ महाभारतको जन्म गराउनु खोज्नु बराबरको अर्थ निस्कन सक्दथ्यो। तसर्थ पनि हामीहरू चुप लागेर आफ्नो दैनिकीमा अभ्यस्त हुने गरेका छौँ। यसैले पनि मुलुकमा इमान्दारले पाउने गरेका सकसकको चर्चा गर्दै क्रमशः आफूमा पुर्याएर अन्त्य गर्ने उहाँको स्वभाव हामी कहाँ नियमित तालिका बन्न थालिसकेको छ। आफूलाई अति नै इमान्दार र योग्य कर्मचारी प्रमाणित गर्न मन्त्रीको गलत आदेश पालना नगर्ने आँट भएको र विद्यमान भ्रष्टाचारको विरुद्ध गर्ने प्रवृत्ति आफूमा रहेको हुँदा सधैँ नराम्रा कार्यालयहरूमा सरुवा भई जानु परेका जस्ता इतिवृत्तान्त सुन्न कसैलाई फुर्सद छैन। तर उहाँबाट काम लिन आउनेहरूका लागि भने उहाँका कुरामा हामा हा मिलाएर समर्थन गर्न पाउनु त्यस्ताहरूका निमित्त अरू थप खुसीको विषय हुनसक्छ। यस्तै भाटहरूको दास मानसिकताले गर्दा बाबाको अहमी मानसिकतामा अरू थप बल प्रदान गर्ने गरेको हुन्छ। यसरी बाबा करिब करिब अव्यस्तताको परिवेशमा कैद भइसक्नु भएको छ। भाउजूका सम्पन्न माइती खलकबाट प्राप्त जग्गा र सम्भवतः धेरै मात्रामा उतैको सहयोगमा घर निर्माण कार्यमा व्यस्त रहनु परेकोले घरको वातावरणमा दादा अर्थात् घरको एकमात्र छोरो सन्तानको रूपमा धाक मानिएको मेरो दाजुलाई त्यति समय र वास्ता देखिन्न। सम्पन्न खलककी एकमात्र छोरी सन्तानले प्राप्त गर्न सक्ने त्यस प्रकारको परिणतिलाई मैले त अन्यथा मान्ने गरेको छैन। तर जोई टिङ्ग्रे भनेर घरका मुलीबाट सुनाइने आरोप दादालाई असह्य हुनु स्वाभाविकै हो। ससुरालीतिरको सम्पन्न र आत्मीय भावरूपी आगोमा बाबाले लगाउने आरोपले तेलको काम गर्न थालेको हुन्छ। देख्ने गरी विरोध गर्न नसकेर वा त्यस्तो गर्न नचाहने दादाको झुकाव अब यसरी घरको चार दिवारीभन्दा देख्ने गरी विरोध गर्न नसकेर वा त्यस्तो गर्न नचाहने दादाको झुकाव अब यसरी घरको चार दिवारीभन्दा बाहिर देखा पर्न थालिसकेको छ। कहिले नयाँ घर बनिसक्ला र अनुमति नभए विरुद्धमा उत्रेर भए पनि उतै सर्न चाहने दादाको मनमा यस्ता नकारात्मक कुराहरूले बल पुर्याइरहेका छन्। बहिनी रोकी बाबाको अगाडि नै पढ्न चाहन्न अथवा उसमा त्यस्तो आँट आजसम्म देखिएको छैन। उसका सबै आवश्यकताहरू मुमाको माध्यम भएर अन्तत बाबाबाटै पुरा हुने गरेका छन्। बाबा र बहिनीबीचमा अन्तरङ्ग कुराकानी भएको घटना सम्भवतः हामी कहाँ अर्को थप आश्चर्यको विषय हुन सक्दो हो। चटपटे स्वभावकी रुखी बाबाको सामुन्ने पढ्नसाथ गरुडको अगाडि परेको सर्पको हैसियतमा रूपान्तरित हुने खालको स्थितिप्रति म भने कहिल्यै सन्तुष्ट हुन सकेको होइन। कलेजमा अध्यापनको काम पाएदेखि मेरो आवश्यकता पूर्ति निमित्त कसैसित आशा गर्न नपर्ने कारणले बाबाको प्रत्येक पटकको वचनबाणबाट मैले मुक्ति पाएको महसुस गर्न थालेको छु। मुमालाई माध्यम बनाउन नसक्ने कमजोरीको बावजुद पनि बाबाको कटु वचन सहेर झगडा गरे जस्तो भानमा थप फाइदा लिन पल्केको तत्कालको आफ्नो स्वभाव सम्झँदा अहिले हाँसो उठ्छ। अहिले आएर बहिनीलाई पनि आर्थिक सहयोग गर्न सकेकोमा थप खुसी लागेको छ। कलेज जाने एउटी नव यौवनाका खर्चको सीमा र परिवेशको ज्ञान राम्ररी मलाई थाहा छ। तर बाबासित बिरसिलो भए पनि झगडा गर्न पाउनुको आफ्नै मजा हुँदो रहेछ। अहिले आएर त्यस्ता कुराहरूको सम्झना यदाकदा नमजाले खट्किँदो रहेछ। मुमाको आफ्नै संसार छ। बाबा समेतले कुनै ठुलो सहर र त्यसमा पनि काठमाडौँको अनुहार नदेख्दैको अवस्थामा त्यस्तै पन्ध्रको उमेर पार गर्दा नगर्दै
पुरातन मानसिकता भएको खलक अर्थात् प्राथमिक विद्यालयमा शिक्षक भएको नाताले गाउँघरमा तथाकथित शिक्षित कहलिएका परिवारमा बुहार्तन खेप्न थालेदेखि सहने तर नकहने नियमित मानसिकताबाट उमा घरभित्रको दैनिकी सुव्यवस्थित गर्ने एक मानव यन्त्र बनिसक्नु भएको छ। चार दाजुभाइ र पाँच दिदीबहिनीहरू भएको ठुलो परिवारमा जेठो छोरासित दाम्पत्य जीवनमा बाँधिनु तत्काल ठुलो उपलब्धि मानिएको अहमको परिणतिको प्रतीक मुमालाई विश्लेषण गर्दा माया लागेर आउँछ। सहरमा पढ्दै र जागिर खाँदै खरदारदेखि सचिवसम्मको बाबाको जागिरी जीवनको उतार चढावमा सहयोगता भनेकी मुमाको मर्यादा अति नै सीमित छ। चेतनाको सीमाबद्ध परिवेशमा बन्दी बन्न बाध्य मुमा मेरो अध्ययन र विश्लेषणमा एउटा अकल्पनीय पीडा हुनुहुन्छ। परिवारमा उन्मुक्त र स्वच्छ माहौल मेरो लागि सधैँ नै अनन्त खोजीको विषय बनेको छ। सम्भवत यस्तै खोजीको लक्ष्य र निष्कर्ष शीर्ष अर्थात् अन्तरात्माको कुरा गरिँदा अति नै प्यारो मनमित्र र उनीसितको बढ्दो सामिप्य हुनुपर्छ। शीर्ष बाबकको जागिरी जीवनको उत्तरार्धतिर सरकारी कामकै सिलसिलाका कायमी मित्र हुन्। हामी कहाँ त्यसअघि कहिले देखा नपरेको त्यस अनुहारको स्वरूप र निजको स्वभावबाट हामीहरू अपरिचित छौँ। बाबासितको कुनै विशेष काममा एक साँझ देखा परेको त्यो अनुहार र सुकोमल कदमप्रति म र घरका सबैजना देखिने गरी कृतज्ञ छौँ र हुनुपर्छ। उनको त्यस उपस्थितिले हामी कहाँ मिठो सकुन लिएर आएको थियो। हैसियत पुगेका मान्छेसित साँझमा परिवारकै सामान्य खुलेर पिउनु पर्ने बाबाको स्वभाव मुमालाई नियमित र स्वाभाविकै लागे तापनि मलाई पनि ठ्याम्मै मन पर्दैन। छन् त्यसरी पिएको अवस्थामा नजिकै पढ्न नचाहने हामी सबैको रहनमा पनि मुमा र मन्त्रालयकै तलब खाने हैसियत भएर पनि बाबाले गाउँबाट टपक्क टिपेर जागिरे बनाएको अवस्थाबाट उत्तीर्ण हुन सक्ने आँट नभएका कुनै टाढाको साइनोबाट हाम्रा काका नाता पर्ने बिचारा धर्मप्रसादको मनस्थितिबारे सुरु सुरुमा जान्न चाहने मनको कारणले नै सायद ममा मनोविज्ञान पढ्ने चाहना बढेको हुनुपर्छ। आफूले नपिउने र वास्तवमा घृणा गर्नुपर्ने पदार्थ सेवार्थ अरू समक्ष प्रस्तुत गर्नुपर्ने निजको मनको हालत कस्तो हुँदो हो। शीर्षको उपस्थिति उपरान्त हुमा र धर्मप्रसादको चहलपहलले अब प्रत्येक साँझको नियमित माहौलले निरन्तरता पाउन खोजेको अवस्थामा अकस्मात स्पिड ब्रेक लागेको आभास भएपछि भने फान्सामा गएर हुमासित भेट्न र यथार्थता बुझ्न मन किन त्यसरी उत्सुक भएको थियो भन्ने प्रश्नको उत्तर त्यति सजिलैसित दिन नसकिएला। परिवारमा त्यसमा पनि महिला सदस्यको उपस्थितिमा ड्रिङ्क गर्न नहुने तर्क दिने व्यक्तिसित साक्षात्कार हुन मन त्यसै त्यसै लालायित र चञ्चल हुन थालेको मनको भावलाई तत्काल पट्न सकिने अवस्था मसित थिएन र रहँदै रहेनछ। अलिक ओह्रालो संरचनामा भुइँतलामा बनाएको राणाकालीन दरबारको सुविधा भएको बैठक कोठालाई माथिका भिन्न भिन्न कोणतिर रहेका दुई कोठाबाट सजिलैसित हेर्न सकिने आधुनिक भवनको माथिल्लो शयनकक्षतिर उन्मुक्त भएर लागिपरेका पाइलाहरूले मनलाई बेग्लै प्रकारले सुखानुभूति गराउँदो रहेछ। बाबाले पुनः पिउन नियमित आग्रह गर्नुभएकोमा शीर्षकको जवाफ यस्तो थियो, हेर्नुहोस् म नपिउने मान्छे होइन, त्यसमा पनि यस्तो जाडो महिनाभर रातको खानाभन्दा अगाडि डाक्टरी सल्लाहमा अलिकति भए पनि विदेशी झोल पदार्थसित मित्रता चाहिँ गाँस्ने गरेकै छु। तर यसरी आफ्नो परिवारभन्दा बाहिरको वातावरणमा त्यसमा पनि महिला सदस्यको सामुन्ने पिउने काममा साथ दिन भने म प्राय असमर्थ रहने गरेको छु। तत्काल बाबुको अनुहारमा देखा परेको मनोदशा हेर्न लायकको थियो। आफ्नो त्यस्तो अवस्थामा कसैको नजर परेको हुनसक्छ भन्ने चासो आशंकायुक्त हीन भावनाको प्रतिफलस्वरूप मसित चार आँखा हुनु उहाँको हकमा निश्चय पनि सुखद नहुन सक्छ। सायद बाबाको त्यस्तो मनोदशाप्रति दया लागेर हुनसक्छ। शीर्षकको थप भनाइ यस्तो थियो, कुनै दिन बाहिर कतै दुई भाइ बसेर पिउने काम गराउँला नि हुन्न र? कामको सिलसिला सम्भवतः सकिसकेको हुनुपर्छ। चियापानको क्रममा सरुवा सम्बन्धमा असन्तुष्टि छरपस्टिन थालेपछि अब बाबाको अहमले अनावश्यक स्थान पाउन सक्नेछ भन्ने नमजाले मलाई भने छोइसकेको थियो। यस्तोमा शीर्षकको प्रतिक्रिया जान्न पनि स्वभावतः म उत्सुक भएको थिएँ। कवि प्रसादजी, यस्ता खोक्रा आदर्शका कुरा नगर्नुहोस्। यस्ता कुराहरूले तपाईँलाई मर्यादित गराउँदैन। तपाईँ कतिको इमान्दार हुनुहुन्छ भन्ने तथ्य यस आलिसान महलले प्रमाणित गरिरहेछ। सचिवको तलब त्यही 14,000 मात्र नहो, त्यस रकमले तपाईँको साँझको खर्च पनि थेक्न सक्दैन होला। त्यस कमाइले घर खर्च कतिसम्म टार्न सकिन्छ भन्ने ज्ञान मसित पनि छ। बाबा भने निरुत्तर देखिनु भएको थियो।
छोरालाई निजी खर्चमा विदेशमा पढाएर डाक्टर बनाउनु भएको छ। जापानी कार चढेर आनन्द लिइरहनु भएको छ। यस्तो स्वभावले सन्तानमा समेत गलत सन्देश सम्प्रेषण गर्न सक्ने हुन्छ। एकपटक आफ्नो विगतलाई केलाएर हेर्नुहोस् त। हेर्नुहोस्, यस्ता आडम्बरी ढोङ आफ्ना सन्तानको गाडी कहिले नउठाउनुहोला। आजका पढे लेखेका सन्तान आफ्ना बुबाआमाको कमाइ र घर खर्चको हिसाब गर्न हामीभन्दा सक्षम हुन्छन्। मेरो कुरा मान्नुहोस्, आफ्ना सन्तानका आँखाबाट झर्ने काम कहिले नगर्नुहोला। श्री सबाबसित बिदा लिएर गएको मलाई हेक्कै हुन सकेन। त्यस रात बाबाले राम्ररी खाना खान रुचाउनु भएन। नशाक्रम कायम हुन नसकेको वा फङ्ग भएको अर्थमा खान मन नलागेको हुनसक्छ, अथवा मनमा अनपेक्षित चोट परेपछि परिणाम त्यस्तै हुन्छ भन्ने मेरो विश्लेषण रहेको छ। मुमालाई यस्तो दृश्यसित साक्षात्कार हुने बानी नपरेको हुँदा नमजा लागेको हुनसक्छ। तर म भने नितान्त खुसी छु। बाबा त्यस उपरान्त मसित साक्षात्कार हुँदा प्राय आँखा चार भएपछि अन्यत्र स्थितिपट्टि मोडिन कोसिसरत हुने गर्नुहुन्छ। मेरो आँखाहरूबाट शीर्षकको तर्कअनुसार आफूलाई झरेको अर्थमा बाबाले गर्न थाल्नुभएको परिभाषा अहिले नै सच्याउने पक्षमा भने म छैन। उहाँलाई त्यसरी पीडाबोध हुनु राम्रो कुरा होइन भन्ने ज्ञान मलाई पनि छ। तर प्रत्येक साँझ हुने रमझमबाट हामीले खास गरी बाबाले पाउन थाल्नुभएको मुक्तिको आनन्द आफ्नो ठाउँमा सुरक्षित छ। मनोविज्ञानको विद्यार्थी भएको कारणले यस प्रकार प्रत्येक पटाक्षेपप्रति आवश्यकता अनुसार सजग हुने मेरो बानी नै परिसकेको छ। झन् त्यसमा पनि परिवर्तित वातावरणमा एडजस्ट गर्न खोजिने प्रयास स्वरूप मुमा पनि यताकता बाहिर घुम्न निस्किने बाबाको नयाँ रुटिनबाट भने म अति नै प्रभावित र सन्तुष्ट हुने गरेको छु। एउटा किताब लिएर भए पनि फुर्सदको समय बिताउनु पर्ला भन्ने सामान्य सोच समेत नभएका मान्छेमा साँझमा यसरी घुम्ने मन जाग्नु भनेको धेरै नै ठुलो उपलब्धि मानिनुपर्ने हुन्छ। कोही कसैप्रति कसरी आकर्षित र प्रभावित भइँदो रहेछ भन्ने विषय मनोविज्ञान अन्तर्गतको भए तापनि त्यसै विधाको मजस्ता ज्ञाताको हकमा समेत धेरै पटक प्रश्नचिन्ह भनेर देखा पर्ने गरेको छ। यसरी श्री सर मेरो मानसपटलमा अपनत्वको स्नेह बन्धनमा बाँधिन आइपुगेको व्यक्तिविशेषको हैसियतमा स्थापित भइसकेको तथ्य उसको प्रत्यागमन उपरान्त नजानिदो आवश्यकता भनेर खड्किन थालेपछि मात्र मैले महसुस गर्न सकेको थिएँ। सायद यस्तै अपनत्वको महसुस तथा मनोविज्ञानले नै जन्माएझैँ लागेको प्रश्नचिन्हको अनुभूति उत्तर खोज्ने क्रम र अर्थमा श्री सितको सामिप्य मेरो आवश्यकता बन्न सकेको हुनुपर्छ। यस्तोमा नियमित आकस्मिकताको क्रम र सीमाभङ्ग गर्न पनि मन विद्रोही हुन खोज्नु र परिणामस्वरूप सदृश्य अनुकूल प्राप्ति निमित्त पाइला सोस्फूर्त गतिमा सलबलाउनुलाई अहिले अन्यथा भएको अर्थमा व्याख्या गर्ने पक्षमा म छैन। यस क्रममा सम्भावित र स्वाभाविक साक्षात्कारबाट हुन सक्ने आनन्द र सन्तोषको हिसाब किताब राख्न पनि मैले आवश्यकता देखेको छैन। म आफ्नै चाहना र अपेक्षाको विरुद्धमा कसरी उभिन सक्छु र श्री स निसन्देह मेरो आदर्श र लक्ष्य हुन् जस्तो नलागे पनि आपसी सामिप्यप्रति क्रमशः वशीभूत हुँदै जाने मेरो उत्कट इच्छा र कार्यले भने जीवन भोगाइमा एक निर्दिष्ट आदर्श र लक्ष्यले भन्दा कम महत्त्व राख्दैन। अकस्मात फर्किएको आन्दोलनले गर्दा उब्जाएको आतंकित वातावरण र छोटो अवधिमा घोषित कर्फ्यूको सन्तासभित्र त्यस रात सहर पुरै कैद भइसकेको थियो। कलेज परिसर लगभग रणभूमिमा परिणत हुनुपूर्व भाग्यवश बाहिरिन सफल हुनु आफैमा ठुलो उपलब्धि मान्नुपर्दथ्यो। घरसम्मको पैदल यात्रा तय गर्न सकिने सम्भावना ठ्याक्कै थिएन। तत्काल कलेज परिसर नजिकै रहेको शीर्षकको घरसम्मको यात्रा पनि त्यति सुगम नभए तापनि मेरा लागि एक्लो विकल्प र बाध्यता थियो। त्यही विकल्प र बाध्यताको कारणले सकुशल त्यस घरभित्र प्रवेश गर्न सक्नु पनि आफैमा प्रशस्त र सन्तोषको विषय थियो। सहर कति चाँडै मसान्तुल्य भइसकेको थियो। आफू मान्छे हुनुको होस नहुने हो भने कहीँ यस सहरमा मानव सृष्टिको अनुमान गर्न पनि त्यस बखत लगभग कठिन हुन सक्दथ्यो। सम्भावित र अपेक्षित कति पटकको सामिप्यको बावजुद पनि अरूको घरमा यसरी केवल एक्लो लोक्ने मान्छेको सिङ्गो उपस्थिति हामी आइमाई जातिका लागि त्यति सुगम नहुँदो रहेछ। तत्काल उसको एक्लो हुनुपर्ने कुनै पनि कारण र आधारले सम्भावित कुनै पनि दुर्घटना र क्षतिको जिम्मा लिन सक्ने कुरै भएन। आशी यतिबेर तिमी धेरै हात्तिएकी छौ। पहिला घरमा फोन गरेर आफू यहाँ सकुशल भएको जानकारी दिऊ। पछि कुनै पनि बेला यस्तोमा टेलिफोनले पनि धोका दिन सक्छ। त्यस बेलासम्ममा म तिम्रा लागि चिया बनाएर ल्याइदिन्छु। सम्भावित दुर्घटनाभन्दा पहिले आफू स्वयंबाट बलात्कृत हुन पुगेको कमजोर मानसिकताले गर्दा किङ कर्तव्य विमुख भएर
यन्त्रवत आदेश पालन गर्न सक्ने अवस्था बाहेक मेरो हकमा अरू कुनै विकल्प बाँकी थिएन। चिया सँगै पिउने बहानामा कसैसितको अनपेक्षित सामिप्य अथवा यस जाडोको मौसममा औषधिको रूपमा केही मात्रामा भए पनि पिउनुपर्ने कारणमा उत्पन्न हुन सक्ने उत्तेजनाको कल्पनाले म झनै आत्तिन थालेकी हुन्छु। कल्पनामा महसुस गरिएको सम्भावित दुर्घटनाको प्रतिकारका अनावश्यक उपायहरूको खोजीले मन र दिमागमा कस्तो कडा पकड गर्न सक्दो रहेछ भन्ने सम्बन्धमा यसरी पहिलोपटक अनुभव गरेकी छु। कथित डरले जन्माएको वर्तमानले सुमधुर सामिप्य खोज्ने मेरो पूर्व मानसिकतामा कसरी प्रत्याक्रमण हुन सक्दो रहेछ भनेर सोच्न पनि सक्दिनँ। मैले पढेको र पढाउने गरेको मनोविज्ञानको सीमा र विस्तार यसरी भिन्न र सशक्त हुन सक्ने वास्तविकताको फरक अब उपरान्त राम्ररी विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसैले पढेर भन्दा पढेर बढी र राम्ररी जानिन्छ भन्ने गरिएको हुनुपर्छ। चिया र कुकिज म बसेको सोफा अगाडिको टेबलमा राखेर शीर्ष विपरीत दिशामा रहेको बेग्लै सोफामा बसेपछि मनमा केही हलुकापनको महसुस हुन सके तापनि आखिर मान्छेको मन नहो आफूभित्रैबाट पराजित भएपछि कसैको भरमा प्राप्त जस्तो सुकै जितमा पनि सजिलैसित रम्न नसकिने रहेछ। आशी, रातमा कस्तो खाना खाने मन छ? शीर्षकको बोलीले अकस्मात शून्यता भङ्ग गर्न सकेको थियो। मनलाई बलियो बनाएर भनेकी थिएँ हजुरलाई जस्तो मनपर्छ। मेरो इच्छाको खाना खानु पर्यो भने तिमी रातभर निदाउन पनि सक्ने छैनौ। त्यस्तो किन र? आज मेरो तयारी खाना देख्यौ भने तिमी सम्भवतः तर्सन पनि सक्नेछौ। चुलोतिर लागेको शीर्षकको हातमा फर्कदा भुटेको मकै र चनासँगै मुला काँक्रा र गाजर देख्दा भने मनमा कस्तो कस्तो लागेको थियो। सायद साँझको खाना निमित्त त्यस प्रकारको व्यवस्था गरिएको हुनुपर्छ भन्ने आशंका सत्य प्रमाणित हुन सकेको होइन। मेरो उपस्थितिले गर्दा पिउने काममा अवरोध भएको स्पष्ट जानकारी पाउँदा थप आश्चर्य र खुसी समेत हुनु स्वाभाविकै थियो। यस प्रकारको खानालाई रातको निमित्त पूर्ण खाना मानिएको अनुभवको अभावका कारणले गर्दा यस्तोमा कस्तो प्रकारको प्रतिक्रिया जनाउनु पर्ने हो भन्ने सम्बन्धमा म स्पष्ट हुन सकिरहेको थिइनँ। घरका सबैजना पहाडमा पूजामा भाग लिन गाउँ गएका छन्। कामका सहयोग गर्ने भवानीलाई पनि मैले छुट्टी दिएको छु। आफू एक्लो छँदा जे मन लाग्यो त्यही खाने बानीले गर्दा आजको खाना यसरी व्यवस्था गरिएको छ। तिमीलाई नमिठो लाग्न सक्छ, हिजो मम ल्याएर रमाएको थिएँ। आज यसैमा रमाउने विचार थियो, तर तिम्रो स्वाद अनुसार खाना खान निमित्त सम्भवतः भातको व्यवस्था गर्नुपर्ला जस्तो छ। त्यस प्रकारको खाना खाएर रात बिताएको अनुभव नभएको हुँदा साथ दिनुपर्छ भन्ने चाहना नहुँदा नहुँदै पनि अर्काको घरमा त्यसरी बाध्यतावश पाहुना लाग्न पुगेको मान्छेले रोजेको खाना खान पाउनुपर्छ भन्न सक्ने आँट पनि ममा थिएन। होइन, हजुरले मन पराउनु भएको खाना खान मलाई कुनै बाधा पर्दैन। आशी, तिम्रो अनुहारले यस प्रकारको खानामा रुचि देखाएको छैन। म कहाँ भात पनि पाक्न सक्छ, अथवा तिमीले साथ दियो भने आजको रात स्वादिलो खाना खान पाइने थियो। स्वादिलो खानाको म ग्यारेन्टी दिन सक्ने पक्षमा थिएन। आजको तथाकथित सम्पन्न खलकका सन्तानको हैसियतमा प्रतिस्थापित भएको अर्थमा चुलोको जिम्मा त्यति लिनु परेको होइन। हल्काफुल्का तथा सजिला प्रकारका केही सामान्य बाहेकका खाना तयारी गर्ने क्षमता मसित छैन। विवाह भएर अर्काको घरमा पुगेपछि आमाले गाली पाउने काम नगरेस् भनेर मुमाले दिनुभएको तर्कलाई मैले त्यति साथ दिन सकेकी होइन। सम्भवतः बाबाको अहमको लक्षण केही प्रतिशत हामी सन्तानमा पनि देखा परेको हुनसक्छ। आफ्नो यस्तो हैसियतप्रति म आज लज्जित भएकी छु। अर्काको स्वादमा रमाउन सक्नुको मजा बेग्लै हुन्छ भन्ने शीर्षकको भनाइले आज मलाई नजानिँदो गरी वशीभूत गराउन खोज्दै थियो। यसरी प्रस्तुत खानाप्रति चाहना जाग्नु बाध्यता नभएर स्वाभाविकता बनेको थियो। आशी, तिमीलाई अलिकति मुख मिठाउनु छ भने भित्र गएर शिशुको अचार लिन सक्छौ। मैले वास्तवमा त्यसै भनेकी थिएँ, मलाई शिशुको अचार त्यति मन पर्दैन। मिठा मिठा कुराहरू गर्दै कुनै पनि प्रकारको खाना खान पाउनुको मजा वास्तवमा बेग्लै हुँदो रहेछ। त्यसमा पनि आत्मीयताको सामिप्य खोजिएको व्यक्तिसितको यस प्रकारको मौकाको आफ्नै अर्थ र परिभाषा हुँदो रहेछ। सुरुमा कमजोर मानसिकताको कारणले प्रतिकूल देखिएको मनस्थिति र वातावरणमा क्रमशः सहजता अनुभव गर्न सकिएको खण्डमा तत्काल प्राप्त गर्न सकिने सुखानुभूतिको मजा झनै बेग्लै हुँदो रहेछ। त्यस क्षणलाई मनमा सुरक्षित राख्न सकिएमा बाँच्नुको वास्तविक सुखको अर्थमा परिभाषा गर्न सकिन्छ भनेर म अहिले व्याख्या गर्न सक्ने भएकी छु। आशी, अब मैले भन्नुपर्ने कुरा सम्भवतः तिमीलाई अपच लाग्न सक्ला, तर तिमीले मेरो कुरालाई सुन्न र बुझ्न सक्नुपर्छ। तर एक्कासी शरीरभरि काँडा उम्रिएको महसुस भएको थियो। कुनै अनपेक्षित आतंकको अनायास हमलाको शिकार भइएको आवासको पीडा अहिलेलाई कसैले पनि अनुभव गर्न नपरोस् मात्र भन्न सक्छु। बक्क लाठी झैँ भइँदो रहेछ।
र तिम्रो मनमस्तिष्क फेरि 81 निष्प्रयोजनीय भएको छ। तिमी भित्रैबाट आतंकित भएकी छौ। तिमी भित्रका आशंका र डरले गर्दा तिमी अहिले आफू आफैबाट पराजित र बलात्कृत भएकी छौ। सभ्य भाषामा भन्नुपर्दा मबाट हुन सक्ने कुनै पनि दुर्घटना भन्दा पहिले नै तिमी आफ्नै कमजोर मानसिकताको कारण आफू भित्रैबाट छेदविच्छेद भइसकेकी छौ। के राशि, हामीबीच केही सुमधुर भेटहरू भइसकेका छन्। ती भेटहरूमा हामीले निस्सन्देह खुसीहरू बाँडेका छौँ। त्यस क्रममा मसित भेट्न चाहने तिम्रो भित्री रहरलाई मैले तिम्रो अनुहारमा राम्ररी पढेको छु। तर आज तिमीमा देखिएको यी अन्तर्द्वन्द्वले मलाई मात्र नभएर तिमीलाई पनि सुख क्षणको अनुभूति गराइरहेको छैन। दुईजना मात्रको प्रतिस्पर्धाहीन उपस्थितिमा एकजना हार्नुको अर्थलाई अर्काको जित्नुको अर्थमा कहिले पनि लिनु हुँदैन। यसर्थ तिमीले मलाई पनि पराजित भएको अनुभव गर्न बाध्य गराउँदैछौ। धेरै बल गरेर भन्न सकेकी थिएँ, त्यस्तो केही पनि होइन, केही मात्र होइन। हेर, अहिले हाम्रो हकमा यस क्षणको तितो अनुभवको पीडाले धेरै कुराको पाठ सिकाएको छ। तिमीले सोचेअनुसारको डरलाग्दो व्यक्ति म हुँदै होइन र त्यसरी नै तिमी पनि अहिले देखिएको जस्तो कमजोर स्वरूपमा देखिनु हुँदैन। यस प्रकारको मिलन सधैँ सुखद हुनुपर्छ। सुखद क्षण भनेको शरीरले माग गरेको सन्तुष्टि र सन्तृप्ति मात्र होइन, यसका निमित्त शरीरभन्दा मनमा एउटा मिठासपूर्ण सुखानुभूति हुन सक्नुपर्छ। मनले मनसित गर्न पाउने एकाकारपनको अनुभूति शरीरले भोग्न पाउने स्वादभन्दा धेरै स्वादिलो र गहकिलो हुने गर्दछ। कहिले नदेखिएको अपरिचित व्यक्तिसितको पहिलो साक्षात्कार भएको शैलीमा गरिएको यस्तो अनुभवको सञ्चार शरीर र मनभरि सम्प्रेषित हुन खोज्दै थियो। तिमी पढे लेखेकी मान्छे हौ र तिमीले यस शरीरको डिमान्डलाई तसर्थ राम्ररी बुझेकी छौ। त्यसमा पनि मनोविज्ञानकी शिक्षिका भएको अर्थमा आफूभन्दा अगाडिको मान्छेलाई पट्न नसक्नु भनेको तिमीसित रहेको भौतिक तृष्णाको पकडबाट मुक्त हुन नसक्नुको अर्थमा लिनुपर्ने हुन्छ। भोक र भोगप्रतिको तृष्णा मजबुत भएको अवस्थामा धेरै पटक बुद्धि र विवेक शून्य हुनसक्छ। तर त्यस्तो तृष्णाप्रति स्पष्ट हुन सकेको अवस्थामा बुद्धि र विवेक कहिल्यै हार्न सक्दैन भन्ने मेरो मान्यता छ। वास्तवमा मैले पढेको र पढाएको मनोविज्ञानले यस्तोमा कुनै अर्थ राख्दो रहेनछ। यस प्रकारको प्रयोगशालामा कुरा मनोविज्ञानको कुनै पनि पाठबाट सकारात्मक निचोट निस्कन सक्दैन। पढ्नु र भोग्नु बीचको धेरै ठुलो खाडलको अनुभव यसरी पहिलोपटक गर्दैछु। कोसिस गर्दा गर्दै पनि आफ्ना कमजोरीलाई 81 जित्न नसकिँदो रहेछ। तर कोसिस गर्न निमित्त कसैसित न्यानोपनको सुखानुभूति गर्न पाउनुको जीवनमा कत्तिको अर्थ राख्न सक्दो रहेछ भनेर सम्भवतः म यहाँ शब्दमा व्यक्त गर्न नसकुला। यसको अर्थ, श्रीसले मेरो जीवन बुझाइ र भोगाइमा ठुलो ऋण लगाएको छ। म त्यस ऋणबाट कहिले उत्तीर्ण हुन चाहन्न। यसरी ऋणी भइरहनुको मजा वास्तवमा भोग्नेलाई मात्र थाहा हुन्छ। हेर आशे, आज म कहाँको प्रवेश अवस्थादेखि नै तिमीलाई पढिरहेको छु। यसरी हेर्न खोज्ने मानसिकता आफूमा रहिरह्यो भने अरूले तिमीलाई सजिलैसित जित्न सक्नेछ। साँच्चै भन्ने हो भने तिमी यसरी हारेको मलाई ठ्याम्मै मन पर्दैन। म हारेको मन नपराउने उसको प्रेमानुभूतिलाई आत्मसात गर्दै मैले सोध्न सकेकी थिएँ, यस्तो किन हुन्छ? यस्तो प्रश्न गर्दाको अवस्थामा म भित्रैबाट रोमाञ्चित भएको महसुस गर्दै थिएँ। भोग र भोगलाई स्वाभाविक परिणतिको सट्टा पीडाको स्वरूपमा अर्थ लगाउने मानसिकता भएको अवस्थामा यस प्रकारको कमजोरीले सताउनु स्वाभाविकै हो। तिमीले जुनसुकै अर्थ लगाए पनि आफै हार्न खोज्ने मानसिकताले भोग र भोगको कुण्ठामा कुनै परिवर्तन ल्याउन सक्दैन। स्वाभाविकतालाई अन्यथा अर्थ लगाए पीडानुभूत गर्ने मनबाट मुक्त हुन नसकेसम्म जीवन भोगाईको मजा लिनै सकिँदैन। जीवनलाई सुखद भोगाईको गङ्गामा बग्न दिनुको मतलब मान्छेलाई सही अर्थमा बाँच्न दिनु हो। म त सही अर्थमा बाँच्न नसक्ने र नपाउने मान्छेको पीडाको कल्पना पनि गर्न नपरोस् भन्छु। जीवन भोगाईको यस दर्शनलाई मैले कहिल्यै पनि पढ्न सकेकी रहिनछु। वास्तवमा जीवन भनेको मनले भोग्न पाउने सुखानुभूति मात्र हो। आशी, जाऊ, उता कोठामा गएर सुत, 10 बजिसकेछ। तपाईँ नि, म अब केही बेर अन्यत्र बोध हुन चाहन्छु। तिमीसितको वार्तालापबाट मनमा केही तनाव सृजना भएको छ। म त्यस तनावको पीडाबाट मुक्त हुन कोसिस गर्नेछु। यसको अर्थ, मेरो कारणले तपाईँलाई तनाव सृजना भएको छ। आइएम सरी। आशी, यसरी क्षमा माग्नुको कुनै आवश्यकता नै छैन। लोक्ने मान्छेप्रति आम स्वास्नी मान्छेमा अन्तर्निहित कमजोरीले भोग्ने स्वाभाविकतालाई अन्यथा अर्थ लगाउनाले कुनै परिणाम निस्कन सक्दैन। तर तिमी जस्ती पढे लेखेकी मान्छे पनि आम स्वास्नी मान्छेभन्दा भिन्न हुन नसक्नुलाई भने मैले सुखद महसुस गर्न सकेको छैन। म तत्काल मौन मात्र नभएर स्तब्ध समेत हुन पुगेकी थिएँ। वातावरणमा मौनताले अकस्मात प्रभाव पार्न खोज्दै थियो।
अब आफूलाई कसरी प्रस्तुत गर्नुपर्ने हो भनेर खुट्याउन मलाई त्यति सजिलो भइरहेको थिएन। शीर्ष तत्काल टोयलेटबाट फर्कनुभन्दा अघि नै आफूलाई मैले सहज बनाइसक्नुपर्छ भन्ने एक प्रकारको बलप्रति म आसक्त र सशक्त हुन खोज्दै थिएँ। शीर्ष बाथरुमबाट बाहिर नसाथ मैले सोधेकी थिएँ, अब तनावमुक्त हुन के गर्नुहुन्छ त? म चिसो पानीमा नुहाउन सक्छु र तनाव अरू मजबुत हुन खोजेमा ध्यानमा बस्न पनि सक्छु। एउटा कुरा सोधु, मेरो उपस्थिति साँच्चै नै तपाईँले त्यति तनावयुक्त भएको हो त? तिम्रो उपस्थितिले नभएर तिमीमा रहेको स्वयं बलत्कृत कमजोर मानसिकताले गर्दा यसरी तनाव महसुस गराएको हुनुपर्छ। यसका अरू थप कारणहरू पनि हुन सक्छन्। अब मैले आफैलाई फुर्सदमा राम्ररी पढ्नुपर्ने हुन्छ। एउटा कुरा नढाँटी भन्नुहोस् त, तपाईँकै अर्थ र परिभाषा अनुसार यसरी तनाव हुनुको कारणमा तपाईँले मप्रति राख्नुभएको कुनै यस्तै तृष्णाको परिणाम त होइन? त्यही अर्थमा मैले आफैलाई पढ्नुपर्ने हुन्छ भनेको हुँ। आखिरमा म पनि अरू आम मान्छेभन्दा कहाँमाथि उठ्न सकुला र? तिमीसितका केही भेटहरूमा सुखानुभूत गरिएको चेनको निरन्तरता खोजी गर्ने चाहनाको परिणाम नै यस प्रकारको तनाव अर्थात् पीडाको अनुभव गरिएको हुनसक्छ। यस प्रकारको अनपेक्षित तर सुखद भेटमा देखिएको तिम्रो मनस्थितिले तत्काल भोगिएको मिठासपूर्ण अनुभूतिमा प्रतिकूलता ल्याउन सक्ने सम्भावनाबाट भने म त्यसरी नै त्रसित महसुस गर्दैछु। सायद त्यसैले तनाव महसुस गर्न बाध्य भएको हुनुपर्छ। आखिर म पनि एउटा मान्छे हुँ, तर मान्छे हुनुको सुखद अनुभूतिलाई अव्यक्त शैलीमा भोगेर लिने आनन्दको मजा बेग्लै हुने गर्दछ। हेर, आज त्यस अव्यक्तानुभवको सीमा तोडिएको छ। यस्तोमा प्रेम उत्तेजना तथा यदाकता यसरी सीमा भङ्ग भएको अवस्थामा चिन्न नसकिएको पीडाले तनाव बढ्नु स्वाभाविक हुने गर्दछ। म आफैमा त्यसरी चिन्न नसकिएको पीडालाई बुझ्न कोसिस गर्दैछु। शीर्षकको पीडा कस्तो हुनसक्छ? के ऊ मसित यौन तृष्णाको अपेक्षा गरेर भित्रैबाट आन्दोलित त भइरहेको छैन? आफूमा रहेको यौन तृष्णालाई जबरजस्ती नियन्त्रण गर्न खोजिएको कुण्ठाको परिणामस्वरूप ऊ यसरी तनावग्रस्त त भएको होइन? नातको सीमालाई नबाँधिएकी एउटी स्निग्ध नवयौवनाको उपस्थितिमा उसमा पनि तृष्णा जाग्न सक्ने कार्यलाई मनोविज्ञानले निश्चय पनि अन्यथा अर्थमा परिभाषा गर्न सक्दैन। तर किन त ऊ जस्तो मान्छे पनि मसित स्पष्ट हुन सकिरहेको छैन? सम्भवतः मेरो कमजोर मानसिकताले अनुहारमा ल्याएको रेखाचित्रलाई पढेर ऊ भित्रैबाट शिथिल भएको वा म प्रति उब्जन थालेको दयाभावले गर्दा उसमा तृष्णाको अन्त्य भएको त होइन? यस्तो हुनसक्छ र हुन्छ पनि, कहीँ मेरै गलत प्रस्तुतिले गर्दा। अहिले ममा क्रमशः सामिप्यको खोजी गर्न चाहने साविकको मानसिकतामा विपरीत दिशामुखी हावाको बेगले म पीडित त हुन पुगिरहेको छैन। कालखण्ड पछि मन मस्तिष्कमा आउने फरक ढङ्गले विचलनले भोक र भोकलाई पीडा मान्ने गरेको तथ्यलाई स्पष्ट गरिरहेको त छैन। समयको स्वाभाविक प्रवाह विपरीत हुन गतिबोधको परिणाम यस्तै हुनसक्छ। त्यसो भए अब श्रीसरले तनावमुक्ति निमित्त अपनाउने कुनै पनि उपायमा मैले मौन दर्शक बन्नुपर्ने हो त? अथवा आफ्नो गलत प्रस्तुतिप्रति मैले क्षमा याचना गर्नुपर्ने त होइन? अथवा उमेरको हिसाबले 12-15 वर्षको भिन्न दूरीलाई मैले मेरो तर्फबाट अन्त्य गर्नुपर्ने त होइन? तर कुनै पनि तर्क र आशंकाभन्दा श्रीसकै भनाइअनुसार एक अर्काबीच स्पष्ट हुन नै सबभन्दा बेस हुन सक्छ। मान्छेको गाडी मान्छे भएर प्रस्तुत हुन सकेमा कहिल्यै अन्यथा हुन सक्दैन। यस्तोमा कुनै दुर्घटनाको सम्भावना पनि ज्यादै कम रहन्छ। यस्तो जाडोमा पनि चिसो पानीमा नुहाएर बाथरुमबाट निस्केको शीर्षसित कसरी साक्षात्कार हुनुपर्ने हो भनेर मैले यकिन गर्न सकेको होइन। अर्थात् तनावमुक्तिमा अवस्थ हुन खोजेको शीर्षलाई अन्यथा हुन दिँदा मैले आफूलाई पुनः गलत रूपमा प्रस्तुत भएको अर्थ लाग्ने त होइन? तर क्रमशः ममा देखा पर्न थालेको तनावको मुक्ति मैले कसरी पाउनुपर्ने हो त? उसले तनावमुक्त निमित्त रोजेको उपाय चाहिँ मैले पनि चिसो पानीमा नुहाउनु पर्ने हो वा ध्यानको ज्ञान नभए पनि मौन बसेर मनलाई बाँच्न अनावश्यक बल गर्नुपर्ने त होइन? यो अन्तिम उपाय झनै तनावयुक्त हुनसक्छ। यसरी विचारमा नियन्त्रण हुन नसक्दा टाउकोमा अकस्मात बोझ बढ्न थालेको आभास हुन थाल्नेछ। मलाई लाग्छ यस्तो हुँदै गएमा टाउको फुट्ने गरी दुख्न सक्छ। कोठातिर लागेको शीर्षकको ध्यान मतिर पनि हुनसक्छ भनेर मैले पढिरहेकी थिएन। म त्यसरी पढ्न सक्ने अवस्थामा थिएन। सम्भवतः दिशाहीन मानसिकताको गतिबोध यस्तै हुने गर्छ होला। आशी, म आकाशमा छस्के चाहिँ हुन्छु। मेरो ध्यान अन्यत्र बोध हुन सक्दैन। आशी, म तिमीलाई नै बोलाउँदैछु। आऊ, सँगै बसेर आजको रातलाई अथवा यस भेटलाई सुखद अन्त्य गर्ने कोसिस गरौँ। म यन्त्रवत उठ्न मात्र सक्छु। सम्मोहित भावमा म शीर्षकको शयन कक्षसम्मको यात्रामा गतिबोध भइरहेकी हुन्छु। सम्भवतः म कतै भित्रैबाट निर्दिष्ट छु वा निर्देशित पनि छु।
मेरो केश राशिलाई माथितिर फर्काएर निधारमा मुस्कानयुक्त हुन पुगेको श्रीसको मिठासपूर्ण चुम्बन स्पर्शको शीतल झस्काले मन मस्तिष्कमा ल्याएको तरङ्ग अनुभूत गर्ने तत्कालको मानसिकताप्रति म कृतज्ञ हुनै पर्ने हुन्छ। आशी, तिमीमा देखा पर्न थालेको तनावको अर्थ, कारण र परिणाम मैले गलत अर्थमा बुझेको रहेछु भनेर नठान, तिमी पनि म जस्तै संवेदनशील छौ र त्यस संवेदनालाई पढ्न नसक्नु चाहिँ मेरो कमजोरी हो। म माफी माग्न चाहन्न। माफी मागेर हामी बीच कुनै पनि पर्खाल बनाउनु हुँदैन। त्यसो भए मैले अघि माफी मागेर गलत गरेकी रहेछु त? हो आशी, एकअर्का बीचको संवेदनशील आकर्षणको परिणामले हामीलाई यसरी भेट गराएको छ। प्रत्येक परिणामको पछाडि कुनै न कुनै अदृश्य कारक शक्तिले काम गरिरहेको हुन्छ भन्ने मेरो मान्यता छ। त्यस शक्तिलाई बुझ्न नसकिएला तर परिणामप्रति आफू शाश्वत हुन सकिएमा त्यस बेलाको समर्पित मानसिकताले दिन सक्ने सुखानुभूतिको तुलना अरू केहीसित पनि गर्न सकिँदैन। समर्पण भनेको अन्तरआत्माले महसुस गर्ने प्रेम हो, तसर्थ त्यस समर्पणको क्षणलाई आह्लादित रूपमा सुखद बनाउन सक्नुपर्छ। यसरी मन र मस्तिष्क स्पष्ट र एकाकार हुन सकेको प्रतिफलप्रति कसरी समर्पित भइएछ भनेर प्रश्न गर्ने पक्षमा म अहिले छैन। अब थप जिज्ञासा पनि मसित छैन। त्यस स्निग्ध कालखण्डप्रति केवल आभार मात्र व्यक्त गर्न सक्छु। उन्मत्त भैरव शक्तिको अति सहवासी उन्मुक्त प्रणय मुद्राको अनुरागको कल्पनै गर्न नपर्ने गरी भोग र भोगलाई पीडा महसुस गर्ने भ्रमबाट मुक्त हुन सकिएको त्यस सुखद क्षणले आजको विवाहिता अर्थात् एउटा दाम्पत्य जीवनको स्नेहबन्धनमा बाँधिएकी म आशीलाई अरू घनीभूत गराएको छ। सम्भवतः त्यही कालखण्डमै मन मस्तिष्क र शरीरबाट समेत सही अर्थमा म विवाहिता भइसकेकी थिएँ। कृष्णकी राधा वा मिराझै बन्न नसकुला, तर श्रीसमय हुन सकिएको नारी मनले गर्दा आज म वास्तवमा एउटी समर्पित आशी बन्न पुगेको छु। वास्तवमा जीवन भोग्नु र बाँच्नु भनेको एउटा कल्पनाशील सृजनाभन्दा अलग हुँदै होइन रहेछ, अथवा हुनै सक्दैन। यो रहेको थियो कथा मधुश्रावणीका, कथाकार डाक्टर शङ्कर कुमार श्रेष्ठ। तपाईँलाई आजको यो कथा के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।